हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामी अगाडिका केही अङ्कहरूबाट अनुपम पोखरेलले लेख्नु भएको सद्गुरु जीवनी र दर्शन यहाँहरू समक्ष वाचन गरेर सुनाइरहेका छौँ। यसमा अब आजको अङ्क मान्छेको गोठालो। कोही भेडा गोठालो भन्छन्, कोही बाख्रा गोठालो। यो केटो भने ठुलो भएपछि मान्छेको गोठालो बन्नेछ। वासुदेव परिवारमा जन्मिएको नवजात शिशुको चिना बनाउन भनेर बोलाइएका एक ज्योतिषीले शिशुलाई हेर्दै भनेका थिए। 3 सेप्टेम्बर 1957 को रात 12 बज्नुभन्दा 6 मिनट अगाडि सुशीला र उनका पति वासुदेवको पुत्रका रूपमा जगदीशको जन्म भयो। भारतको मैसूर शहरमा जन्मेका जगदीश कालान्तरमा सद्गुरु बन्न पुगे। परिवारका सबैभन्दा कान्छा छोराका रूपमा उनको जन्म भएको थियो। परिवारमा यसभन्दा अघि जन्मेका 2 छोरी र 1 छोरा थिए। उनीहरूको नाम राख्ने बेलामा पुरानो पुस्ता र नयाँ पुस्ताबीच मत भिन्नता हुँदै आएको थियो। हजुरबुवा र हजुरआमा एउटा नाम राख्न चाहन्थे भने बुबा आमा अर्को। जगदीशको सन्दर्भमा भने त्यस्तो हुन पाएन। चिना बनाउन आएका ज्योतिषीले आफ्नै नाम बालकलाई दिए। यसरी उनको नाम जगदीश रहन गएको थियो। पछि सबैले प्यारो गरेर बोलाउने क्रममा त्यही नाम जग्गीमा परिणत हुन पुग्यो। जग्गीको जन्म हुनुभन्दा 1 वर्ष अगाडि पनि वासुदेव परिवारमा एक बालकको जन्म भएको थियो। जन्मे लगतै उसको मृत्यु भएको थियो। ज्योतिषीहरूका अनुसार धेरै अद्भुत सम्भावनाहरू बोकेर जन्मेको त्यो बालक केही दिनभन्दा बाँच्न पाएन। जग्गी हालका सद्गुरुले भनेका छन्, सन् 1956 मा जन्मिने प्रयास गरेको त्यही आत्माले फेरि 1 वर्षपछि त्यही प्रयास गर्यो। यसपटक भने ऊ सफल भयो। जग्गीका पिता वासुदेव भारतीय रेलवेमा आँखाका डाक्टर थिए। क्षयरोगले आफ्नी आमाको मृत्यु भएकाले उनले त्यसै बेला डाक्टर बन्ने निधो गरेका थिए। यसै कारण आफूलाई व्यापारी भएको देख्न चाहने आफ्ना पिताको इच्छा विपरीत अनेक छात्रवृत्तिहरूको सहयोगमा डाक्टरी पढाइ पूरा गरेका थिए। जग्गीकी आमा सुशीला एक समृद्ध परिवारकी छोरी थिइन्। सरल स्वभावकी मृदुभाषी सुशीला पारिवारिक कर्तव्यहरूमा निकै कुशल थिइन्। उनी स्नेही स्वभावकी भए पनि पर्यायमा कठोर पनि बन्थिन्। चकचके स्वभावका जग्गीले हुर्कने क्रममा आफ्नी आमाको कठोर स्वभावको पनि अनुभव गर्नु पर्यो। जन्मदा जग्गीको साल उनकै जिउमा बेरिएको थियो। त्यसरी जन्मिएका बच्चाहरू परिवारका लागि खतरा हुन सक्ने विश्वास गरिन्थ्यो। खास गरिकन बच्चाको मामालाई खतरा हुने विश्वास गरिन्थ्यो। 5 वर्ष नपुगुन्जेल बच्चाको कपाल नकाट्ने हो भने सम्भावित खतरा कम हुने विश्वास अनुरूप उनको कपाल 5 वर्षको उमेरसम्म काटिएन। जग्गी लामो कपाल 2 चुल्ठा बाटेर स्कुल जान्थे। कपाल हेरेर जिस्काउने स्कुलले सहपाठीहरूसँग प्रायःसो उनको झगडा पर्थ्यो। जग्गीका बुवा वासुदेव जागिरको सिलसिलामा सरुवा भएर विभिन्न ठाउँमा पुग्नुभएको थियो। त्यसैले जग्गीले पनि धेरैपल्ट स्कुल परिवर्तन गर्नु पर्यो। जग्गीको मन स्कुले पढाइदेखि बिस्तारै अघाउँदै थियो। कक्षामा पढाउने शिक्षकहरूको ज्ञानमा जीवनका अनुभव नभएर किताबका बासी गन्थन मात्र हुन्छन् भनेर उनले पत्तो पाइसकेका थिए। प्रचुर कल्पनाशीलता, ऊर्जा र जिज्ञासाले भरिएका जग्गीको मस्तिष्कलाई किताबी ज्ञानले कहाँ चित्त बुझाउन सक्थ्यो र। कक्षा कोठामा बस्न मन नगर्ने, स्कुलमा अनेक बदमासीहरू गरेर शिक्षकहरूलाई आजित बनाउने बानी बनिसकेको थियो। उनको मनमा कुनै कुराप्रति पनि रत्तिभर डर थिएन। एकपल्ट एउटा शिक्षकले तिमी कि देवता कि दानवको अवतार हुनुपर्छ भनेर भनेका थिए। उनले फेरि लगत्तै तिमी देवता त पक्कै होइनौ, अर्को चाहिँ हुन सक्छौ भनेका थिए। कक्षा कोठामा बस्न दिक्क लाग्ने भएर कयौँपल्ट जग्गी स्कुलबाट भाग्ने गर्थे। उनलाई गणितका सूत्र कण्ठ गर्नुभन्दा कुनै अग्लो रुखमा चढेर बस्दा आनन्द महसुस हुन्थ्यो। तिनै दिनहरूमा रुखको हाँगामा निदाउने क्रममा उनलाई ध्यानको पहिलो अनुभव भएको थियो। उनी रुखको सबैभन्दा अग्लो टुप्पामा चढेर बस्थे। त्यसलाई हावाले मन्द मन्द हल्लाउँदा उनलाई झोलुङ्गोमा बसेर हल्लिए जस्तो अनुभव हुन्थ्यो। त्यसबेला उनलाई ध्यानका बारेमा ज्ञान थिएन। समयक्रममा उनले ध्यानका बारेमा ज्ञान भएपछि ध्यानको गहिराइमा जाँदा बाल्यकालको त्यही अनुभवसँग मिल्दोजुल्दो भएको पाएका थिए। हातमा घडी नबाँधेकाले त्यसबेला समय बितेको उनलाई पत्तो हुँदैनथ्यो। जग्गी बिहान 9 बजे नै घरबाट साइकल चढेर स्कुल जान निस्किन्थे। बीच बाटोमा पुगेपछि रुखमा चढेर बस्थे। स्कुल छुट्टी भएर घर फर्किँदै गरेका साथीभाइलाई देखेपछि मात्र उनले घर फर्किने समय भएको चाल पाउँथे। बिस्तारै उनले जङ्गल चहार्न सिके। उनी उसिनेका अन्डा र केही रोटी साथमा लिएर जङ्गल निस्किन्थे। घरमा एउटा चिठी लेखेर छोड्थे अनि कयौँ दिन जङ्गलमा बेपत्ता भएर बस्थे। खानेकुरा सकिएपछि मात्र घर फर्किन्थे। उनले जङ्गलमा रुख चढ्दै, सर्प समात्दै, माछा मार्दै प्रकृतिका नियम सिके। उनले प्रकृतिका नियममा मान्छेले बनाएका नियममा भन्दा बढी स्पष्टता पाउँथे। स्कुलका शिक्षकहरू ज्ञान दिनलाई होइन आफ्नो जागिर पचाउनलाई पढाइरहेको महसुस हुन्थ्यो उनलाई। यसो भन्दैमा
स्कुल पूर्ण रूपमा दिक्क लाग्दो थियो भन्ने पनि होइन। उनका लागि स्कुल केही आफ्नै किसिमको रमाइलो पनि थियो। स्कुलमा खेलिने हरेक खेलमा उनको रुचि थियो। उनलाई आफ्नो समूहमा पार्न छात्रहरूबीच हानथाप हुने गर्थ्यो। जग्गीले भूगोलको कक्षा चाहिँ मन पराउँथे। टाढा टाढाका देशहरूको मौसम, सभ्यता र संस्कृतिको झलक भूगोलले दिन्थ्यो। उनलाई धरतीका विभिन्न स्वरूपमा निकै रुचि थियो। हल्लो जोत्दाखेरिको खेतको माटो, भर्खर अङ्कुरित हुन थालेको बिउहरू, पहाड, वृक्ष, चट्टान आदि प्रकृतिका कुराले उनलाई मुग्ध गराउँथे। कहिलेकाहीँ यिनै कुराको अवलोकन गर्न धुलाम्मै भएर साइकलमा 25-30 किलोमिटर चाहर्ने गर्थे। बेलायती लेखक थोमस हार्डीका रचनाहरूमा बेलायती भूगोल र दृश्यहरूको विस्तृत चर्चा गरिएको हुन्थ्यो। त्यसैले उनी थोमस हार्डीका पुस्तकहरू खोजी खोजी पढ्थे। तिनै दिनहरूमा स्कुलको पुस्तकालयमा पहिलोपटक देखेको र पढेको नेसनल जियोग्राफिक पत्रिकासँग उनको आजीवन लगाव रहन गयो। उक्त पत्रिकाका चिल्ला पानाहरूमा छापिने देश विदेशका प्राकृतिक तस्बिरहरू देखेर आफूमा बाँचिआएको स्थानभन्दा टाढा टाढा पनि अन्य स्थानहरू छन् भन्ने कुराको उनलाई बोध भएको थियो। नेसनल जियोग्राफीको आफ्नै व्यक्तिगत प्रति भने उनले 25 वर्षको उमेरमा प्राप्त गरे। जग्गी अहिले पनि उक्त पत्रिकाका हरेक नयाँ संस्करणलाई नबिराई पढ्ने गर्छन्। स्कुलका किताबमा रुचि नभए पनि बिस्तारै उनमा पाठ्यक्रम बाहिरका पुस्तक पढ्ने लत बस्दै गयो। तिनताक भारतमा रुसी भाषाबाट अनुवादित पुस्तकहरू मनग्गै पाइन्थे। ती लगायत अन्य विभिन्न जासुसी उपन्यास र कमिक्सहरू जग्गी र उनका दाजु मिलेर पढ्थे। जग्गी र उनका दाजु रविन्द्रको उमेरमा 1 वर्षको मात्र फरक थियो। उनीहरू प्राय जस्तो कपडा पनि छाटेर लाउने गर्थे। हरेक शनिबार वासुदेव परिवार सिनेमा हेर्न जाने गर्थ्यो। बुवा आमा हिन्दी सिनेमा हेर्न मन पराउनुहुन्थ्यो भने केटाकेटी अङ्ग्रेजी सिनेमा हेर्थे। जग्गीलाई सिनेमाका रुवाबासीका कथामा भन्दा त्यसमा देखाइएका दृश्यहरूमा रुचि हुने गर्थ्यो। दुःखका दृश्यमा अरू रुन्थे। जग्गीको आँसु चाहिँ गहिरो प्रेम र गहन आनन्द देखिएका दृश्यहरूमा खस्थ्यो। स्कुलमा जग्गीको एउटा साथी थियो, सुमन्ना। उसका बुवा हुलाकी थिए। अभिभावकहरूलाई स्कुलबाट पठाइने चिठीपत्र हुलाकबाटै पठाइन्थ्यो। जग्गी कहिले कक्षा कोठाको पङ्खामाथि मरेको सर्प अथवा भ्यागुत्ता राखेको आरोपमा त कहिले अन्य कुनै बदमासीको आरोपमा पक्राउ परिरहन्थे। स्कुलबाट उनलाई केही समयका लागि निष्कासित गरिएको बेहोरासहितको चिठी जग्गीको घरमा पठाइन्थ्यो। तर जग्गी र सुमन्नाले ती चिठी सुमन्नाका बुवाको झोलाबाटै गायब पारिदिन्थे। प्राय सधैँ सजाय दिन र न्यु खोज्न मात्र उत्सुक हुने स्वभावका शिक्षकहरूबाट जग्गी दिक्क भएका थिए। 9 कक्षामा पढ्दाको एउटा घटनाबाट भने उनी चकित भए। अङ्ग्रेजी पढाउन भनेर कक्षामा एउटी नयाँ शिक्षिका आएकी थिइन्। उनले सफा सेतो साडी लगाएकी थिइन्। जग्गीले उनको साडीमा थाहा नपाउने गरी आफ्नो कलमको निलो मसी छापिदिए। खाजा खाने समयमा शिक्षिकाले जग्गीलाई अफिसमा बोलाइन्। पिटाइ खाना तयार भएर उनी अफिसमा छिरे। शिक्षिकाले जग्गीसँग कलम मागिन्। एउटा मसीको भाँडो निकालेर कलममा मसी भरिन्। मसीले भरिएको कलम उनलाई दिइन् र जाने अनुमति दिइन्। यस घटनाले जग्गीलाई निकै प्रभाव पर्यो। पछि ती शिक्षिका स्कुलकी प्रधानाध्यापिका र जग्गीकी प्रिय शिक्षक बनिन्। अङ्ग्रेजी साहित्य विशेष गरी कविता निकै मन पराउने जग्गीलाई रोबर्ट फ्रस्टको संसारभर अत्याधिक रुचाइएको एउटा कविताप्रति भने आपत्ति थियो। कवितामा जङ्गलका रुखहरूलाई काठ जनाउने शब्द वुडको प्रयोगलाई उनी अश्लील मान्थे। उनका अनुसार रुखलाई काठ भन्नु कुनै जनावरलाई केवल मासुको रूपमा हेरे जस्तै अथवा महिलालाई सम्भोगको साधनको रूपमा हेरे जस्तै हो। सवारी साधनप्रतिको मोह पनि जग्गीको जीवनमा सानैबाट सुरु भएको थियो। दाजु रविन्द्र र जग्गी सुरुमा त बुवाको रबिनहुड साइकल हुरुक्कै भएर चढ्थे। त्यसपछि बुबाले स्कुटर किने। दाजुभाइले चलाउलान् भनेर बुवाले साँचो लुकाएर राख्थे। केटाहरू भने नक्कली साँचो बनाएर बुवा सुतेको वा नुहाएको मौका पारी स्कुटर लिएर निक्लिहाल्थे। स्कुटर कुदेको बुवालाई थाहा नहोस् भनेर उनीहरू कुदाउनु अघि स्पिडोमिटरको तार निकालिदिन्थे। स्कुटरमा घुमेर आएपछि इन्जिन तातेको थाहा नहोस् भनेर इन्जिनमा चिसो पानी खन्याइदिन्थे। जग्गीको जीवनमा योगको प्रवेश नितान्त शान्तिपूर्वक भयो। गर्मीयामको छुट्टीको बेला थियो। त्यसबेला जग्गी 13 वर्षका थिए। उनी आफ्ना हजुरबुवाको पुर्ख्यौली घरमा छुट्टी मनाउन गएका थिए। उनकै उमेरका अन्य नातेदारहरूका छोराछोरीहरू पनि छुट्टी मनाउन त्यहाँ आएका थिए। घर पछाडि 150 फिटभन्दा गहिरो इनार थियो। केटीहरू लुकामारी खेलिरहँदा केटाहरूमा भने त्यो इनारमा हाम फाल्ने र को पहिले बाहिर निस्किने भनेर होडबाजी चल्ने गर्थ्यो। इनारबाट बाहिर निस्किन कुनै भर्याङ थिएन। इँटाहरू हातले समात्दै जिउलाई सन्तुलित पारेर चढ्दै बाहिर निस्किनु पर्थ्यो। बाहिर निस्किँदा इँटाहरूमा कोतरिएर हातका औँला र तिघ्रा रक्ताम्य हुन्थे। हाम फाल्दा इनारका भित्तामा टाउको बजारिन सक्ने सम्भावना पनि उत्ति नै हुन्थ्यो। केटाहरूलाई भने त्यस्तो जोखिममा नै आनन्द थियो।
एक दिन एकजना 70 वर्ष जति उमेरका एक वृद्ध त्यहाँ आएर केटाहरूको चर्तिकला हेर्दै थिए। केटाहरूले उनको उपस्थितिको खासै मतलब गरिरहेका थिएनन्। यस्तैमा वृद्ध एकाएक केही नबोली झ्वाममा हाम फालेर केटाहरूभन्दा निकै छिटो इनारबाट निस्किए। शारीरिक चुस्ती र स्फूर्तिमा विशेष रुचि भएकाले जग्गीले वृद्धलाई उनको अद्भुत स्फूर्तिको रहस्य सोधे। वृद्धले केवल यति भने, मसँग योग सिक्न आऊ। जग्गी श्री राघवेन्द्र राव नाम गरेका ती वृद्ध योग गुरुका शिष्य बन्न पुगे। ती दिन सम्झँदै जग्गी भन्छन्, म केवल इनारबाट छिटो उक्लन सक्ने हुन योग सिक्न चाहन्थे। त्यसैले म प्रमाण हुँ यस कुराको, चाहे गलत चाहनाले नै योग सिक्न सुरु किन नगर, भलो नै हुन्छ। अन्य विषयमा खासै अनुशासन र निरन्तरता नदेखाएका जग्गीले योग सिक्ने क्रमलाई भने अचम्म लाग्दो निरन्तरता दिए। योगका सामान्य आसन हरेक दिन गर्ने क्रममा उनलाई गहिरो अनुभव हुँदै गयो। त्यसपछि त बिहान उठ्ने बित्तिकै योगासन गरिहाल्ने लत नै बस्यो। यति हुँदाहुँदै पनि योगको आध्यात्मिक महत्त्वको बारेमा उनलाई खासै जानकारी थिएन। आफू शारीरिक र मानसिक रूपमा अरूभन्दा भिन्न र बलियो हुँदै गएका कारणले मात्र उनी योग अभ्यासमा कटिबद्ध भएका थिए। आफ्ना गुरु योग र आयुर्वेदका निकै सिद्धहस्त अभ्यासी भएको कुरा थाहा पाउन उनलाई निकै समय लागेको थियो। राघवेन्द्र राव अर्थात् मल्हादिहल्ली स्वामी 104 वर्ष बाँचेका थिए। उनले आफ्ना अन्तिम दिनहरूसम्म सक्रिय जीवन बिताएका थिए। बाल्यकालमा जग्गीमा आध्यात्मिकताको कुनै सङ्केत नदेखिए पनि उनका केही बानी भने अनौठा थिए। उनको असाधारण स्मरण शक्ति देखेर उनकी आमा पनि बेला बेला छक्क पर्थिन्। जग्गी आफू 1 वर्षको हुँदाका कुराहरू दुरुस्तै सम्झेर सुनाइदिन्थे। यहाँसम्म कि त्यस दिन कसले कुन रङको लुगा लगाएको थियो भन्नेसम्म पनि उनलाई याद रहन्थ्यो। बिस्तारै उनको स्वभाव यति गम्भीर हुँदै गयो। परिवारका सदस्यहरू अन्य बालबालिकालाई काखमा खेलाएर माया गर्थे, तर जग्गीलाई त्यसो गर्न सक्दैनथे। बाल्यकालका आफ्ना अनुभव सम्झँदै जग्गी भन्छन्, 5 वर्षको उमेरमा मलाई अनौठो अनुभव हुन थाल्यो। चुपचाप बसेको बेलामा अन्य मानिसहरूलाई म हावाले बनेको जस्तो देख्थेँ। उनीहरू यताउता गरेको देखेर मलाई अचम्म लाग्थ्यो। धेरै पछि मैले त्यस बेलाका मानिसहरूको ऊर्जा शरीर देखिरहेको हुन्थेँ। यस्तोमा चुपचाप बसिरहेको मलाई एक्कासी कसैले आएर जतिसुकै गम्भीर प्रश्न गरे पनि अर्थहीन लाग्थ्यो। अनुहारलाई भावविहीन बनाएर घन्टौँ बसेको देखेर मेरो बुवा मलाई कुनै मानसिक समस्या भएको भन्ठान्नुहुन्थ्यो। एक सुरले टोलाउनुका साथसाथै जग्गी जे हेऱ्यो त्यसैलाई हेरेको हेरै गर्ने भएका थिए। रुखका पातहरू हुन् वा सडकका ढुङ्गा, जेसुकैले उनको ध्यानलाई तानेर कल्पनाको कुनै लोकमा पुर्याइदिन्थे। सर्प र भ्यागुताहरूमा जग्गीलाई विशेष रुचि थियो। बुवाको दराजबाट चोरेको औषधिका खाली शिशीहरूमा सर्पहरू समात्दै राख्नु उनको सोख थियो। समातेका सर्पहरू सुरुमा आफ्नै ओछ्यानमुनि राख्ने गरेका थिए। सर्पहरूको सङ्ख्या बिस्तारै बढ्दै गयो। ओछ्यानमुनि ठाउँ नपुगेपछि छतमा लगेर राख्नु परेको थियो। सर्प समात्ने बच्चाका रूपमा जग्गी टोलभर प्रख्यात हुँदै थिए। बिना कुनै लट्ठी वा अन्य हतियार उनी सर्पलाई सिधै हातले समात्न सक्थे। 6-7 कक्षा पढ्दा ताका आफ्नो यो क्षमताको उपयोग गरेर जग्गीले पकेट खर्च जुटाउने गर्थे। घर नजिकै एउटा क्याम्पस थियो। क्याम्पसका झाडी सर्पले भरिएका थिए। सर्प समातेर ल्याउने जो कोहीलाई प्रशासनले 25 रुपैयाँका दरले दिने गर्थ्यो। 3 फिटभन्दा लामो सर्प समातेको खण्डमा त 50 रुपैयाँ दिन्थ्यो। प्राय हरेक शनिबार जग्गी त्यहाँ गएर 3-4 वटा सर्प समातेर बुझाउँथे र 150-200 रुपैयाँ कमाउँथे। ती दिनहरूमा त्यो रकम निकै धेरै मानिन्थ्यो। एक दिन नजिकैको ट्युबलाइट फ्याक्ट्रीमा जग्गीले एउटा निकै ठुलो सर्प समाते। त्यो सर्प उनलाई यति मन पर्यो उनले त्यसलाई घर लगेर पाल्ने निर्णय गरे। ट्युबलाइट फ्याक्ट्रीबाटै ल्याएको सिसाको एउटा ठुलो भाँडोमा हालेर आफ्नो ओछ्यानमुनि लगेर राखे। सर्प र उनको मित्रता त भयो, तर एक दिन बुवाले घरमा आउने अचम्मको आवाजको स्रोत खोज्दै जाँदा ओछ्यानमुनिको सर्प देखिहाल्नुभयो। जग्गी कतै खेल्न गएका थिए। उनी घर फर्किँदा घरका सबै डरले टेबल कुर्सीमाथि चढेर बसेका थिए। 12 फिट लामो जिउँदो गुमन सर्पदेखि सबै डराउनु स्वाभाविक नै थियो। जग्गीले अब घरभित्र सर्प राख्न नपाउने भए। उनी आफ्नो प्यारो साथी बनिसकेको सर्पलाई त्यसै गुमाउन चाहँदैनथे। त्यसैले सर्पलाई छतमाथि अरू कोही चढ्न नसक्ने ठाउँमा लगेर राखे। जग्गी भन्छन्, सर्पलाई हाम्रो संस्कृतिले सधैँ सम्मान गरेको छ। यसको खास कारण छ। विकासक्रमको लामो समय पार गरेर बनेको हाम्रो मस्तिष्क 3 तहमा विभाजित छ। यसको प्राथमिक तह सर्पको मस्तिष्कसँग निकै मिल्दोजुल्दो छ। मानव मस्तिष्कको आदि पुर्खा सर्पको मस्तिष्क हो। हाम्रो शरीरको आदिम ऊर्जा कुण्डलिनी ऊर्जाको गति त्यसैले सर्पको गतिसँग मिल्दोजुल्दो हुन्छ। सर्पहरूसँगको आफ्नो अनुभव सधैँ सुखद र मित्रवत भने नभएको भन्दै जग्गी भन्छन्, ढुङ्गाको कापबाट एउटा सर्प म निकाल्दै थिएँ। पुच्छरमा समातेर त्यसलाई बाहिर तान्दा थाहा भयो
त्यसै सर्पको जिउमा अर्को सर्प गुजुल्टिएर बसेको रहेछ। त्यसले मेरो खुट्टामा 3 पटक डसिहाल्यो। सर्पको विष शरीरमा प्रवेश गरिसकेपछि रगत जम्न थाल्छ र मुटुले बिस्तारै काम गर्न छाड्छ भन्ने मलाई थाहा थियो। कालो चिया पियो भने यो प्रक्रिया केही ढिलो हुन्छ भन्ने पनि थाहा थियो। हतार हतार आफ्नो साइकल लिएर म नजिकैको घरमा पुगेँ। त्यहाँ आफ्नो समस्या बताएर तुरुन्तै कालो चिया बनाएर दिन अनुरोध गरेँ। घरका मान्छेले छक्क पर्दै एक भाँडो कालो चिया बनाएर ल्याइदिए। त्यो पिएर म घरतिर लागेँ। घर गएर कसैलाई केही नभनी के हुँदो रहेछ हेर्ने निर्णय गरेँ। आँखा हल्का भारी भएको र निन्द्रा लागे जस्तो बाहेक केही भएको थिएन। खाना खाएर सुतेको म त्यसपछि 12 घण्टापछि बेउजुदा पूर्ण रूपमा ठिक थिएँ। बेलैमा पिएको कालो चियाले मेरो प्राण बचाएको थियो। 14 वर्षको उमेरमा जग्गीलाई राजनीतिको भूत चढ्यो। गरिबी र भेदभाव उन्मूलनका लागि समाजमा क्रान्ति आवश्यक छ र त्यो क्रान्ति आफैले गर्नुपर्छ भन्ने उनलाई लाग्न थाल्यो। वामपन्थी धारणाहरूबाट प्रभावित भएर उनले वामपन्थी पत्रिका पनि निकाले। उनी नक्सलवादी आन्दोलनबाट निकै प्रभावित थिए। ती दिनहरूमा आफ्ना साथीहरूसँग मिलेर व्यवस्था विरोधी पर्चाहरू टाँस्दै हिँड्थे। 16 वर्ष पुग्दा नपुग्दै कम्युनिजमप्रतिको उनको मोह भङ्ग भयो। उनका अनुसार त्यस बाटोमा कुनै रचनात्मक उपलब्धि थिएन, केवल अनावश्यक क्रोध, घृणा र हिंसा थियो। आफ्नो जीवनको यो समय सम्झिँदै जग्गी भन्छन्, वामपन्थी र कम्युनिस्ट विचारहरूमा रहेको पाखण्डलाई मैले समयमै देख्न सकेँ र त्यसैले त्यसबाट मेरो छिटै मोह भङ्ग भयो। धेरैले देख्दैनन् र आफ्नो सम्पूर्ण जीवन संसार र व्यवस्थाप्रति क्रोधित भएर नष्ट गर्छन्। त्यसै समयतिर जग्गीको घरको बाटो हुँदै एक फिरन्ता ज्योतिषी हिँड्दै थिए। जग्गीकी आमाले उनलाई घरमा बोलाइन्। उनले आफ्ना छोरीहरूको विवाहका बारेमा ज्योतिषीलाई सोध्न चाहन्थिन्। घर बाहिरका पुरुषसँग घरका महिलाहरूलाई सिधै कुरा गर्न दिने जमाना थिएन। त्यसैले ज्योतिषीलाई प्रश्नहरू सोध्न जग्गीलाई खटाइयो। आफ्नो परिवारका विभिन्न आन्तरिक कुरा ज्योतिषीले सजिलै भनिदिएको देखेर उनी छक्क परे। ज्योतिषीले ठुली दिदीको विवाहका बारेमा केही नभनी सानै दिदीको विवाह चाहिँ यही महिनाभित्रै हुने कुरो बताए। त्यसपछि जग्गीको हात हेर्दै 37 वर्षको उमेरमा ठुलो मन्दिरको निर्माण कार्य सुरु गर्ने कुरा बताए। नास्तिक स्वभावका जग्गीले मन्दिरको निर्माण गर्ने कुरा सुनेर सबैले ज्योतिषीको भविष्यवाणीलाई उडाए, तर नभन्दै उनकी सानै दिदीको विवाह ज्योतिषीले भनेको समयतिरै भयो। जेठी दिदीले रामकृष्ण मिसनको शारदा मठमा आबद्ध भएर आध्यात्मिक बाटो रोजिन्। जेठी दिदी मन्जु साध्वी बन्लिन् भन्ने कसैले पनि सोचेका थिएनन्। मन्जुले लवाई खवाईमा निकै ध्यान दिन्थिन्। उनलाई सुधार्न पिता वासुदेवले नजिकैको रामकृष्ण मिसनमा लगेका थिए। यसबाट मन्जुमा परिवर्तन त भयो, तर यति साह्रो परिवर्तन होला भनेर कसैले सोचेका थिएनन्। लुगाले भरिएका मन्जुका दराज बिस्तारै खाली हुँदै गए। अब त्यहाँ पहिला जस्तो बजारमा आएका नयाँ परिधान नभएर पुराना 2-4वटा साडीहरू मात्र भेटिन थाले। रामकृष्ण मिसनमा पनि आफै जान थालिन्। छोरीमा भएको यस्तो परिवर्तनले वासुदेव दाम्पत्यलाई चिन्तित बनाउन थाल्यो। त्यसैले उनीहरू छिटोभन्दा छिटो मन्जुको विवाह गरिदिन चाहन्थे। मन्जु भने विवाह आफ्नो प्राथमिकतामा नरहेको कुरामा दृढ थिइन्। वासुदेव दाम्पत्य काम विशेषले बेङ्गलोर गएको दिन थियो। जग्गीले मन्जुलाई दराजबाट आफ्ना स्कुल लगायतका प्रमाणपत्रहरू निकाल्दै गरेको देखे। बारम्बार आफ्नै घरबाट भाग्नमा अभ्यस्त जग्गीलाई मन्जु घरबाट भाग्न लागेको पत्तो पाउन रत्तिबेर लागेन। जग्गीले सोचे, क्रान्तिकारी बन्न पो भाग्नु, जाबो सन्यासी बन्न पनि के घरबाट भाग्नु। तैपनि घर छाड्ने दिदीको योजनामा आफू वादक बन्न जग्गीलाई कुनै चासो थिएन। टाइपिङ कक्षाका लागि भनेर मन्जु घरबाट बाहिरिन्। जग्गीले मन्जुको दराज खोलेर हेरे। दराजबाट मन्जुका लुगा गायब थिए। मन्जुलाई आफूले चाहेको स्थानमा पुग्न यथेष्ट समय होस् भन्ठानेर जग्गीले साँझ पख मात्र बुवा आमालाई खबर गरे। वासुदेव दाम्पत्य आत्तिँदै घर फर्के। उनीहरूलाई मन्जु गएको स्थान पत्ता लगाउन खासै गाह्रो परेन। उनलाई फिर्ता ल्याउन भनेर वासुदेव शारदा मठ गए, तर उनलाई भित्र प्रवेश दिइएन। 3 दिन वासुदेवले रोएरै बिताए। पछि बिस्तारै उनको चित्त बुझ्दै गयो। मन्जुसँग पछि उनको भेट त भयो, तर त्यस बेलासम्म उनी ब्रह्मचारिणी बनिसकेकी थिइन्। आफ्नो जीवनदेखि निकै सन्तुष्ट पनि थिइन्। परिस्थितिसँग सम्झौता गर्नु सिवाय वासुदेव दाम्पत्यसँग अरू कुनै विकल्प थिएन। समय बित्दै गयो। जग्गी 12 कक्षामा पढ्ने भइसकेका थिए। एक दिन एक बिहानै उनले पढाइ सिद्ध्याएर सिपाही बन्न जाने सोच बनाए। पर्वतारोहण, पदयात्रा जस्ता आफूलाई गर्न मन लाग्ने सबै कुरा सिपाहीको तालिममा निशुल्क गर्न पाइने लोभले उनलाई त्यसतर्फ आकृष्ट गराएको थियो। पढाइ सकाएर जग्गी सिपाहीको छनौट प्रक्रियामा सहभागी हुन गए। छनौटका सम्पूर्ण शारीरिक परीक्षाहरू उत्तीर्ण गरेपछि अन्तर्वार्ताको पालो आयो। आज्ञाकारी स्वभाव त जग्गीको छँदै थिएन। अन्तर्वार्तामा सोधिएका प्रश्नहरूको
अत्यन्तै उटपट्याङ उत्तर दिएर जग्गीले सिपाही बन्ने आफ्नो चाहनामा आफैले बन्चरो हाने। जग्गीका पितालाई आफ्नो छोराले गरी खाने भएन भन्ने चिन्ता हुन थालेको थियो। जग्गी आफैलाई भने यसको केही मतलब थिएन। जग्गीका पिता वासुदेव चाहन्थे जग्गी आफू जस्तै चिकित्सक बनुन्। उनले आफू पढ्दा ताकाका पुस्तक र नोटहरू आफ्नो सन्तानका लागि भन्न साँचिराखेका थिए। जग्गीको डाक्टरी पढ्ने छाट नदेखेपछि वासुदेवले उनलाई इन्जिनियरिङ पढाउन चाहे। त्यसमा पनि जग्गीको रुचि देखिएन। अन्त्यमा कमर्स वा आर्ट्समा भए पनि जग्गीले भर्ना गरून् भन्ने उनको चाहना थियो। जग्गीलाई भने औपचारिक शिक्षादेखि नै दिक्क लागिसकेको थियो। उनले कुनै क्याम्पसमा भर्ना नभई आफैले स्वअध्ययन गर्ने निर्णय गरिसकेका थिए। स्वअध्ययनका लागि जग्गी बिहानै 9 बजे मैसूर विश्वविद्यालयको पुस्तकालयमा पुगिसकेका हुन्थे। राति 8 बजे मात्र घर फर्कन्थे। दिनभर पुस्तकालयमा बसेर अनेक विषयका पुस्तक अध्ययन गर्थे। यसरी 1 वर्षको समय व्यतीत गरिसकेपछि अन्ततोगत्वा उनी क्याम्पस जान राजी भए। परिवारका अन्य सबै सदस्यले कमसेकम स्नातकसम्म अध्ययन गरेका थिए। त्यसैले उनलाई पनि आमाले स्नातक गर्न भनेर रोइकराइ गरिन्। यस कुरामा जग्गी राजी त भए, तर अङ्ग्रेजी साहित्यमा आफूलाई रुचि भएकाले त्यसैमा स्नातक गर्ने अड्डी कसे। कविता पढेर कसरी आफ्नो परिवार पाल्ला भनेर वासुदेवले जग्गीको निर्णयको खुलेरै विरोध गरे। तर जग्गीको अङ्ग्रेजी साहित्य पढ्न नपाए फेरि पनि पुस्तकालयमा गएर पढ्ने स्वअध्ययन गर्ने जिद्दी सुनेर हार माने। जग्गी क्याम्पस जान थाले, तर वर्षौं पुरानो शिक्षा प्रणालीसँग उनको तालमेल मिल्न गाह्रो भयो। कक्षामा शिक्षकहरू पढाउने नाममा खुरुखुरु नोट सार्न लगाउँथे। कविता कथा पढौँला, तिनका बारेमा छलफल गरौँला भनेर अङ्ग्रेजी साहित्यमा भर्ना भएका थिए उनी। तर त्यसो भएन, बरु भूगोल र समाजशास्त्र पनि पढ्न पर्ने भयो। जग्गीका अनुसार आफूले हिँड्ने धरतीकै बारेमा पढ्ने भएकाले भूगोलको पढाइमा उनलाई आपत्ति थिएन, तर समाजशास्त्रको नाममा अन्य व्यक्तिहरूको धारणा घोकाएको भन्ने उनलाई रत्तै मन पर्दैनथ्यो। यी र यस्तै अन्य न्युमा शिक्षकहरूसँग उनको दिनदिनै भनाभन हुन्थ्यो। आजित भएर शिक्षकहरूले उनलाई नचाहेको खण्डमा कक्षामा उपस्थित नहुन पाउने छुट दिए। अन्तिम परीक्षामा सहभागी हुन चाहने न्यूनतम हाजिरी शिक्षकहरू आफैले मिलाइदिने भए। कक्षामा जानु नपर्ने भएपछि जग्गी क्याम्पसको बगैँचामा बसेर दिन कटाउन थाले। राम्रो सल्लाह दिन सक्ने भएकाले उनीसँग विभिन्न विषयमा सल्लाह माग्न आउनेहरूको भिड लाग्ने गर्थ्यो। तिनै दिनहरूमा जग्गीले आफू जस्तै रुचि भएका अन्य मित्रहरू पनि भेट्दै गए। आफू जस्तै मोटरसाइकलमा रुचि हुनेहरूको समूह बनाएर उनी टाढा टाढासम्म घुम्न जान्थे। मोटरसाइकललाई तीव्र गतिमा चलाउनु उनीहरूको ध्येय हुन्थ्यो। कहिलेकाहीँ त उनीहरू बाटैमा रात परेर मोटरसाइकल रोकी त्यसैमाथि निदाउँथे। साथीहरूसँग मिलेर जग्गीले एउटा अनौपचारिक क्लब स्थापना गरे, बन्यान ट्री क्लब। मोटरसाइकलमा सवार केटाहरू बरको एउटा रुखमुनि भेला हुन्थे र मोटरसाइकलदेखि लिएर संसारलाई कसरी सुधार्ने सम्मका कुरा गर्थे। क्लबको आफ्नै मासिक पत्रिका पनि निस्किन थालेको थियो। साथी बनाउन जग्गीलाई कुनै समस्या थिएन। मोटरसाइकल चलाउने, पदयात्रामा जाने, कक्षामा सँगै पढ्ने लगायतका फरक फरक समूह थिए। सबै समूहमा उनी समय र आवश्यकता अनुसार सहभागी हुन्थे। साथीहरूको फरक फरक समूहमा कसरी आफ्नो फरक फरक व्यक्तित्व देखाउँथे भन्ने कुरा सम्झिँदै जग्गी भन्छन्, साथीहरूको एउटा समूहलाई म अर्को समूहमा कहिले मिसाउँदिन थिएँ। हरेक समूहमा मेरो छुट्टा छुट्टै व्यक्तित्व हुने गर्थ्यो। कुनै समूहमा म कसैसँग धेरै नबोल्ने स्वभावको मानिन्थे भने कुनै समूहमा म अत्यन्तै वाचाल र जिस्किरहनुपर्ने मान्छेका रूपमा चिनिएको थिएँ। साथीहरू मेरा आवश्यकता थिएनन्। मलाई एकान्त पनि उति नै स्वीकार्य थियो जति मित्रहरूको समूह स्वीकार्य थियो। म भित्र त्यस समयमा 2 व्यक्ति बाँचिरहेका थिए। एउटाले आफ्नो उमेर बाँचिरहेको थियो र त्यसै अनुरूपका क्रियाकलापमा रमिरहेको थियो भने अर्को पाटोले आफूलाई एकदमै पुरानो र बुढो महसुस गर्ने गर्थ्यो। उसका लागि भने जवानीको त्यो झिलमिलेको कुनै अर्थ थिएन। त्यसै बेलातिर जग्गीमा युरोपेली अस्तित्ववादी लेखकहरूको प्रभाव पर्न थालेको थियो। कामुको आउटसाइडरको प्रभावमा आएर आफ्ना हजुरबुवाको मृत्युमा शोक मनाइरहेका परिवारका सदस्यहरूलाई उनले भनेका थिए, बुढो हुनुहुन्थ्यो, मर्नुभयो, यो स्वाभाविक हो, यसमा अनावश्यक शोक किन गर्नु। यस्ता गतिविधिहरू देख्दा उनको परिवारका सदस्यहरूलाई उनमा रत्ती दया नभएको जस्तो लाग्थ्यो। उनले परिवारको कुरालाई खण्डन गर्दै भन्थे, हरेक कुरामा भावना मिसाइरहनु जरुरी छैन। जे कुरालाई केही गरेर मात्र समाधान गर्न सकिन्छ त्यसमा सिद्धान्तका गनगन गर्ने किन थोपर्ने। यस विषयलाई प्रश्न पार्दै उनी भन्छन्, यसो भन्दैमा ममा करुणाको अभाव थियो भन्ने होइन। आफूले गर्न सक्ने ठाउँमा म सक्दो गर्थेँ, तर आफूले केही गर्न नमिल्ने ठाउँमा अनावश्यक चिन्ता गर्ने मेरो बानी थिएन। एकपल्ट हामीले घरमा पालेको कुकुर निकै बिरामी पर्यो। मेरा पिता कुकुरलाई कुनै इन्जेक्सन दिएर उसलाई नदुखाइ मारिदिन चाहनुहुन्थ्यो। मलाई लाग्यो
त्यसको उपचार गर्न सकिन्छ। मैले कैयौँ दिनसम्म त्यसलाई विभिन्न जडीबुटीको लेप बनाएर लगाइदिएँ। 19 वर्षको उमेरमा जग्गी प्रेममा परे। छिमेकीकी छोरी थिए। जग्गी उसँग एकान्तमा कविता पढेर र हात समातेर घन्टौँ बिताउँथे। यस उमेरका सम्बन्ध प्राय अधुरा नै रहन्छन्। जग्गीको पनि प्रेम अधुरो नै रह्यो। केटीको अन्तै कतै विवाह हुने निश्चित भयो। कसैलाई गुमाउनुको पीडा जग्गीले पहिलोपल्ट महसुस गरे। उक्त घटना सम्झिँदै जग्गी भन्छन्, त्यस घटनाले मलाई पूर्ण रूपमा व्यथित बनाइदिएको थियो। सारा संसारको अब केही अर्थ छैन जस्तो महसुस भएको थियो। मन अलिकति चर्किँदा, अलिकति टुट्दा पीडा हुने हो। थोरै टुटेर थोरै बाँकी रहँदा पो बचेको भागलाई पीडा हुने हो। मेरो मन त समग्रमा तोडिएको थियो। दुख्नलाई बाँकी केही छँदै थिएन। यसरी उसँगको बिछोडले मलाई पीडाभन्दा पनि परको एउटा शून्यतामा पुर्याइदिएको थियो। त्यस शून्यतामा मैले बुझेँ, सम्बन्धहरू टुट्दा हुने पीडा आफ्नै कल्पनाको अवसानको पीडा हो। सबै सम्बन्धहरू आफैले रोपेका भ्रमका खेती हुन्। त्यस घटनाले जग्गीलाई मानौ शून्यताको कुनै लोकमा पुर्याइदिएको थियो। 1 हप्ता त उनी कसैसँग बोलेनन्। त्यसपछि सायद आफ्नै अहमको तृप्तिका लागि तिनै केटी साथीका अन्य केटी साथीहरूसँग एकपछि अर्को गर्दै सम्बन्ध गाँच्न थाले। ती सम्बन्धहरू पनि टुट्दै जान्थे। फेरि पीडाको त्यही सिलसिला दोहोरिन्थ्यो। जग्गीले बिस्तारै बुझ्दै गए, अरू कसैको जगमा निर्माण गरेर गाँसिएको सम्बन्धले गर्दा नै बिछोडमा पीडा हुने रहेछ। उनी भन्छन्, मेरो असफल सम्बन्धहरूले मलाई प्रेमको महत्त्वपूर्ण पाठ सिकाए। जीवन केवल जिउनका लागि हो, त्यसैगरी प्रेम पनि केवल प्रेमकै लागि हो। त्यसमा अन्य सपना, कल्पना र चाहनाको प्रक्षेपण गर्नु स्वार्थी हुनु हो। त्यो कुरा बुझेपछिका मेरा प्रेम सम्बन्धहरूमा केवल प्रेम हुन्थ्यो, अरू कुनै अपेक्षा हुँदैनथ्यो। आफू जवान हुँदाका साथी अहिले आफूलाई भेट्न आउँदा उनी असमञ्जसमा पर्छन्। ती दिन सम्झिँदै उनी भन्छन्, मैसूर कलेज पढ्दाका केही साथीहरू कहिलेकाहीँ मलाई भेट्न आउँछन्। कोही आफ्नो व्यवसायमा अत्यन्तै सफल छन् त कोहीले ठिकै गरिरहेका छन्। उनीहरूलाई देख्दा मलाई लाग्ने सबैभन्दा मुख्य कुरा चाहिँ उनीहरूको उदास र जीवन्तता रहित अनुहार हो। उनीहरूलाई हेरेर कसले सोच्ला, कुनै जमानामा यिनीहरू पनि क्याम्पसभरिका केटीहरूद्वारा रुचाइएका हँसिला र जीवन्त नवयुवक थिए। उनीहरू अत्यन्तै गम्भीर अनुहार लिएर आउँछन्। म कस्तो किसिमको व्यवहार गर्ने भनेर अलमल्ल पर्छु। म त सधैँ उस्तै थिएँ, उस्तै नै छु। म हाँसेको, रमाएको देखेर उनीहरू छक्क पर्छन्। म चाहिँ उनीहरूले हाँस्न बिर्सेको देखेर छक्क पर्छु। पहिला सँगै बस्दा सिगरेट पिएका साथीहरू अचेल मेरो अगाडि सिगरेट निकाल्न अप्ठ्यारो मान्छन्। मलाई अचम्म लाग्छ। अनियमित हाजिरी र पढाइप्रतिको व्यवस्थाका बावजुद जग्गीले सबैलाई चकित पार्दै मैसूर विश्वविद्यालयबाट अङ्ग्रेजी साहित्यमा स्नातक गरे। उनको परिवारलाई भने अब के गर्ने भन्ने समस्याले पिरोल्न थालेको थियो। जग्गी कुनै पनि हालतमा स्नातकोत्तर नगर्ने अड्डी कसेर बसेका थिए। स्नातकोत्तर पढाइ हुने सम्पूर्ण पुस्तक आफूले पढेर सिधाइसकेको हुनाले 1 वर्ष कक्षामा बसेर त्यही पढिरहनुको कुनै तुक नभएको उनको तर्क थियो। उनी अब केही काम गरेर पैसा कमाउन चाहन्थे। मोटरसाइकलमा चढेर संसार घुम्ने आफ्नो सपना साकार बनाउन चाहन्थे। आफ्नो जीविका चाहिँ कसरी चलाउँछस् भनेर पिताले प्रश्न गर्दा उनी कुखुरा पाल्छु भन्थे। त्यस बेलासम्म उनले भारतका विभिन्न ठाउँमा मोटरसाइकलमा यात्रा गरिसकेका थिए। भारत बाहिर भ्रमण गर्नका लागि अलि धेरै पैसा चाहिन्थ्यो। त्यसैले उनले कुखुरा पालन गर्ने उद्देश्यले आवश्यक संरचना निर्माण गर्न थाले। यता उनका पितालाई भने समाजले आफन्तले के भन्लान् भन्ने कुराको पिरलो थियो। त्यसको कुनै पर्वाह नगरी उनले आफ्नो घरभन्दा लगभग 12 किलोमिटर टाढा 2.5 एकड जमिन भाडामा लिएर कुखुरा पालन सुरु गरे। जग्गीको जीवनको नयाँ अध्याय सुरु भएको थियो। उनको दिन बिहानदेखि राति अँध्यारो नभएसम्म व्यस्ततामा बित्न थाल्यो। घर फर्किँदा कहिलेकाहीँ धेरै अबेर हुन्थ्यो। घरका सबै निदाइसकेका हुन्थे। त्यस्तो बेला अरूलाई बाधा नहोस् भनेर उनी बाहिरै सुतिदिन्थे। व्यवसायको पहिलो 6 महिना निकै अप्ठ्यारो हुनेवाला थियो। जग्गी त्यसका लागि तयार पनि थिए। 3200 कुखुरा अटाउने खोर आफै बनाउन तम्सिँदा धेरैपल्ट उनका हात रक्ताम्म भएका थिए। ती दिनहरूमा उनी पैसा जोगाउन केरा खाएर भोक मेटाउने गर्थे। उनको व्यवसायले धेरै अप्ठ्यारा दिन भन्ने देख्न परेन। व्यवसायले तुरुन्तै गति लियो। जग्गीले राम्रो नाफा कमाउन थाले। निकममा ठानेको छोरा रातारात सफल व्यवसायी बनेर निस्केको देखेर वासुदेव दम्पति चकित थिए। व्यवसायले गति लिएपछि जग्गीले सुरुवातका दिनमा जस्तो दुःख गर्नु परेन। दिनको 4 घण्टा बिहान आफ्नो व्यवसायमा समय दिन्थे भने बाँकी समय पढेर, कविता लेखेर, पौडेर र ध्यान गरेर बिताउँथे। कुखुरा पालन गर्दा का दिन सम्झिँदै जग्गी भन्छन्, ती दिन मेरो जीवनको सबैभन्दा सुन्दर दिन थिए। कुखुराले प्रशस्त अण्डा पार्थे। बजारको समस्या थिएन। बिहानको केही घण्टा काम गरेर सकाएपछि
म एउटा ठुलो रुखमाथि चढेर बस्थेँ र घन्टौँ आँखा बन्द गरेर दिन बिताइदिन्थेँ। चाहे जति पढ्थेँ, कविता लेख्थेँ। कहिलेकाहीँ त कैयौँ दिनसम्म अन्य कोही मान्छेको अनुहार नै देख्न पाइँदैनथ्यो। कसैले केही भन्ला भन्ने पिर पनि थिएन। मानव बस्तीभन्दा टाढा भएकाले उनले आफ्नो सर्पहरूप्रतिको लगाव कायम राख्न सफल भए। आफू सुत्ने कोठामै 20-25 वटा सर्प पालेका थिए। उनले सर्पहरूबाट ध्यानको महत्त्वपूर्ण सूत्र अचल रही होस सम्हाल्न सिकेको बताउँछन्। उनी भन्छन्, म सुत्ने एउटा ठुलो कोठा थियो। त्यही म आफ्ना किताब राख्थेँ, खाना त्यहीँ पकाउँथेँ। त्यही कोठामा मैले 20-25 वटा सर्प पालेको थिएँ। सबै विषालु थिए। कहिलेकाहीँ म सुतेकै ठाउँमा सर्पहरू आइपुग्थे। तिनलाई अलिकति पनि मन नपर्ने गरी चलाएको खण्डमा डस्ने पक्का थियो। त्यसैले मैले हरेक क्षण अत्यन्तै होसपूर्वक रहनुपर्थ्यो। 80 को दशक थियो। बिटल्स, रक एन्ड रोल र निलो जिन्सले संसार पिटेको थियो। जग्गी पनि त्यसको प्रभावबाट मुक्त थिएनन्। त्यस बेलासम्म उनले आफ्नै मोटरसाइकल किनिसकेका थिए। उनी निलो जिन्स लगाएर अन्य साथीहरूसँग राजमार्गमा मोटरसाइकल रेस लगाउँथे। साबिकभन्दा अलि अग्लो काठ बोक्ने ट्रकहरूको मुनिबाट आफ्नो मोटरसाइकल छिराउने दुस्साहस केटाहरू खुबै मन पराउँथे। ज्यान हत्केलामा राखेर खेलिने खेलहरूमा जग्गीलाई सधैँ रुचि रह्यो। केटाहरूलाई बिस्तारै सडकमा मोटरसाइकल चलाएर पाइने आनन्दले पुग्न छोडेको थियो। हुँदाहुँदै उनीहरू नजिकैको चामुण्डी पहाडमा मोटरसाइकल चढाउने र चलाएरै त्यहाँबाट तल झर्ने गर्न थाले। यो दुस्साहस सजिलो थिएन। तल झरिसक्दा रुखका हाँगा र काँडाहरूले कोतरेर शरीर रक्ताम्य भइसकेको हुन्थ्यो। तर पनि त्यो दुःख आफूले फत्ते गरेको कामले दिने आनन्दका अगाडि केही लाग्दैनथ्यो। जग्गीले आफ्ना तिनै मस्तमौला साथीहरूसँग मिलेर एउटा कम्युन बनाउने सपना देखेका थिए। केटाहरू यस विषयमा निकै छलफल गर्थे र त्यसका लागि उपयुक्त स्थान खोजिरहेका थिए। उनीहरू नियम कानुनभन्दा निकै पर आनन्दको आफ्नै संसार बनाउने कल्पना गर्थे। एउटा काठको व्यापारी साथी यसका लागि सस्तैमा जग्गा दिन तयार भएको थियो। तर जसरी ठुला योजनाहरू अक्सर कार्यान्वयन नभई बीचमै तुहुने गर्छन्, त्यसै गरी उनीहरूको योजना पनि तुहियो। यसबारेमा जग्गी भन्छन्, जे हुन्छ राम्रै हुन्छ। केही सपना पूरा नहुनु पनि एक हिसाबले आशीर्वाद नै हो। त्यस बेलाका मेरा साथीहरू विभिन्न मादक पदार्थका अम्मली थिए। कोही सधैँ रक्सीको नसामा हुन्थे भने कोही गाँजा पिइरहेका हुन्थे। उनीहरूलाई लिएर कम्युन बनाएको भए म कालान्तरमा पक्कै समस्या निम्ति नै थियो। कुखुरा पालन व्यवसायमा सफलता पाएपछि जग्गीको हौसला झन बढ्यो। आफन्त र अन्यबाट आफ्नो जीवन यसै फालिरहेको भन्ने किसिमको टोकेसो सुन्दा उनमा केही गरेर देखाउने इख पलाएको थियो। यसैकारण उनले आफ्नो व्यवसायलाई अझै विस्तार गर्ने निर्णय गरे। उनले एक इन्जिनियर साथीसँग सहकार्य गरेर निर्माण व्यवसायमा हात हाले। निर्माण व्यवसायमा पनि उनी सफल भए। उनीहरूको निर्माण कम्पनी छोटो अवधिभरमै मैसुरभरि प्रख्यात भयो। जग्गीका मातापिता खुसी भए। जग्गी पनि खुसी नै थिए। उनको मोटरसाइकलमा संसार भ्रमण गर्ने योजना अब पैसाकै कारणले रोकिनेवाला थिएन। यस्ता अनेक योजना जग्गीको मनमा थिए। तिनलाई साकार गराउने हिम्मत पनि उनमा थियो। सबै कुरा चाहेअनुसार नै भइरहेका थिए। जग्गी सफल व्यवसाय हुने पथमा अग्रसर देखिन्थे। तर नियतिको इच्छा भने अरू नै केही थियो। अहिले हामीले गरेको वाचन अनुपम पोखरेलले लेख्नुभएको सद्गुरु जीवनी र दर्शन पुस्तकको मान्छेको गोठालो शीर्षकको वाचन हो। आगामी दिनमा यसको अर्को अङ्क लिएर चाँडै उपस्थित हुने भाषा गर्दै म प्रस्तोता बिदा हुन चाहन्छु।